सबैजनालाई जय मसीह। म तपाईहरु सबैजनालाई आजको यो एपिसोडमा स्वागत गर्न चाहन्छु। अनि तपाईहरुले जति पनि फिडब्याकहरु पठाइराख्नु भएको छ, तपाईले हामीलाई एन्करेज गरिराख्नु भएको छ, धन्यवाद त्यसको लागि। प्रभुले तपाईलाई धेरै आशिष दिउन्। हामी तपाईको लागि प्रार्थना गरिरहेको छौं। इभन तपाईले पठाउनु भएको प्रार्थनाको विषयहरुलाई पनि हामी सधैं प्रार्थनामा उठाउने गर्ने गर्छौं। अनि हाम्रो एउटा प्रेयर वल छ, अनि त्यो प्रेयर वलमा तपाईहरु जति जनाले आफ्नो विषय अनि तपाईको फोटोजहरु पठाउनु भनेर हामी भन्छौं। किनभने हामी देखेर हामी प्रार्थना गर्दाखेरि चाहिँ झन् शक्तिशाली प्रार्थना हुँदो रहेछ। अनि हामीले त्यसरी प्रार्थना गर्छौं अनि सधैं नै सम्झनामा रहन्छ र तपाईले हामीलाई पठाउनु भएको हामीले प्रार्थना गरिरहेका छौं। अनि तपाईहरुको जीवनमा आएको जवाबहरुलाई देखिकन हामी प्रभुसँग साच्चै नै मग्न हुन्छौं, हामी कृतज्ञ हुन्छौं। यो सबै प्रभुले गर्नुभएको हो र हामीले प्रकाशको किताबबाट यो दिनहरुमा सिकिरहेका छौं। र अहिले हामीले सिक्दै गर्दाखेरि हामी विशेष गरिकन प्रकाशको किताब 1 अध्यायको 10 पदमा छौं। अनि 10 पदको हामीले 3 वटा हिस्सालाई सिकिरहेका थियौं। अनि म एकपल्ट पढ्नु पर्यो। परमप्रभुको दिनमा म आत्मामा थिए र तुरहीको जस्तो यसो भन्ने एउटा ठूलो आवाज मेरो पछाडी मैले सुने। सो हामीले 3 वटा कुरालाई यहाँ देखेका छौं। एउटा परमप्रभुको दिन, आत्मामा अनि तुरहीको आवाज। सो मैले आत्मामा भन्ने कुरालाई अगाडिबाटै तपाईसँग अलिकति शेयर गरिसकेको छु र त्यसलाई म फेरि आउने दिनहरुमा अझै त्यो कुरालाई म अझै बढाएर लान्छु। त्यसले गर्दा त्यो विषयमा मैले सारै बोलिन। तर अब म तुरही भन्ने शब्दलाई लिकन एउटा तुरहीको जस्तो यस्तो भन्ने एउटा ठूलो आवाज मेरो पछाडी मैले सुने। सो यो अचम्मको कुरा छ। तुरहीको जस्तो आवाजले यहाँ यूहन्नासँग बोलिरहेको हामी सुन्दछौं। अनि जब पनि यूहन्नाले परमेश्वरको प्रभु यीशु ख्रीष्टको दर्शनलाई देखिरहेको थियो अनि उनले स्वर्गको कुराहरुलाई देख्दै थियो, त्यो स्वर्गको कुराहरुलाई देख्दै गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ अचम्मको कुरा चाहिँ एउटा हामी के नोटिस गर्छौं यहाँ फर्स्टमै भन्दाखेरि चाहिँ सबैभन्दा पहिले कि स्वर्गमा चाहिँ इभन तुरही पनि बोल्दो रहेछ। अनि यो कुरालाई देखिकन म आफै पनि धेरै घोरिए। अनि इंग्लिशमा चाहिँ यसो भनेर लेखेको छ, एन्ड आई हर्ड बिहाइन्ड मी अ लाउड भोइस लाइक अ ट्रम्पेट। एउटा चक्किलो आवाज, तुरहीको जस्तो एउटा चक्किलो आवाजलाई मैले सुने मेरो पछाडी। अनि त्यो आवाजले चाहिँ उसँग बोलेको छ। त्यो तुरहीको आवाज मात्रै छैन, तर त्यो तुरही चाहिँ उसँग लिटरली बोलेको छ। अनि यो कुरालाई के हो भन्ने कुरालाई मैले लिकन अध्ययन गरिरहेको थिएँ। यो कुरा चाहिँ बाइबलमा हामीले कहाँ अरु ठाउँमा भेटाउँछौं भन्ने कुरालाई मैले हेरेँ। अनि यो अध्ययनमा आज म तपाईलाई अलिकति लान चाहन्छु। तपाईले मसँग खोल्नुहोस् प्रस्थानको किताब 19 अध्याय, एक्सोडस च्याप्टर 19 मा हामीले गएर हेर्यो भने त्यहाँ हामीले यसको विषयमा उल्लेख गरेको भेटाउँछ। प्रस्थानको किताब 19 अध्याय। अनि 19 अध्यायमा परमेश्वरले इजरायलीहरुलाई सिनाई पर्वतमा व्यवस्था प्रदान गर्नको निम्ति एउटा तयारी भएको छ। अनि त्यो ठाउँमा फेरि पनि तुरहीको आवाजले मानिसहरुसँग बोलेको कुरालाई हामी भेटाउँछौं। अनि त्यो चाहिँ कहाँ लेखेको छ भन्दाखेरि चाहिँ 13 पदमा, प्रस्थानको किताब 19 को 13 पदमा यसो भनेर लेखेको छ, 13 पदमा, कसैले पनि त्यसलाई नछुनु, छोयो भने पनि ढुङ्गाले अथवा काडले हानेर मारिनेछ। पशु होस् अथवा मानिस त्यो जीवित रहने छैन। तुरही लामो गरी बस्दा तिनीहरू पर्वतसम्म आउन्। सो त्यति बेला पनि जब इजरायलीहरुसँग परमेश्वर बात मार्न चाहिराख्नु भएको छ, जसरी यूहन्नासँग पनि प्रभु बात मार्न खोज्नु हुँदाखेरि त्यहाँ उले तुरहीको आवाजलाई सुनेको छ। तर त्यो कुरा चाहिँ अघिबाट पनि जब परमेश्वरले इजरायलीहरुलाई त्यो उजाड स्थानमा डोर्याउँदै हुनुहुन्थ्यो अनि त्यो उजाड स्थानमा परमेश्वरले उनीहरुलाई व्यवस्थालाई प्रदान गर्नलाई तयारी हुनुहुन्थ्यो, त्यहाँ पनि हामी के देख्छौं भन्दाखेरि चाहिँ त्यहाँ पनि एउटा तुरहीको आवाजमा मानिसहरुलाई बोलाएको देख्छौं। अनि त्यसकै 19 पदमा गएर हामीले पढ्यो भने जब तुरहीको आवाज अझ चर्को गरी बज्न लाग्यो तब मोसा बोल्न लागे र परमेश्वरले मेघ गर्जनमा तिनलाई जवाब दिनुभयो। अचम्मको घटना। हामीले यो वचनहरुलाई प्राय हामीले ओभरलुक गरेको हुन्छौं, याद गरेको हुँदैन पढ्दाखेरि। तर यो खण्डलाई तपाईले पढ्नु भने तपाई छक्कै पर्नुहुन्छ। त्यहाँ के भनेर लेखेको छ नि, एन्ड व्हेन द साउन्ड अफ द ट्रम्पेट ग्रू लाउडर एन्ड लाउडर मोजेस स्पोक एन्ड गॉड एन्सर्ड हिम इन थन्डर।
त्यो तुरहीको आवाज चर्को भएको हुँदाखेरि चाहिँ मोसा चाहिँ परमेश्वरसँग बोलेछ। तुरही मोसासँग बोल्दैछ, मोसा परमेश्वरसँग बोल्दैछ। फेरि परमेश्वरले चाहिँ मोसालाई कसरी जवाब दिनुभयो अरे भन्दाखेरि चाहिँ उहाँले चाहिँ एउटा थन्डरमा, अनि के भन्दैछ, परमेश्वरले चाहिँ त्यहाँ एउटा मेघको गर्जनमा जवाब दिनुभयो। कसरी त्यो भाषा मोसाले बुझ्यो, कसरी उसले त्यो कुरालाई चिन्न सक्यो त्यो थाहा छैन। तर हामी एउटा कुरा के बुझ्छौँ भन्दाखेरि मोसाले पनि त्यही एक्सपिरियन्सलाई, त्यही अनुभवलाई गरेको थियो, जुन अनुभव चाहिँ यूहन्नाले यहाँ प्रकाशको किताब 1 अध्यायको 10 पदमा गरिरहेको अनुभव चाहिँ मोसाले पनि यहाँ गरेको हामी भेटाउँछौँ। त्यसले गर्दाखेरि यो घटना चाहिँ बाइबलमा पहिलोपल्ट यूहन्नाले अनुभव गरेको घटना मात्रै नभएर, तर यो घटना चाहिँ अगाडिबाटै पनि मोसाले गरेका थिए। सो हामीले जब बाइबललाई पढ्छौँ हामीले त्यहाँ त्यो कुरालाई भेटाउँछौँ, तुरही उसँग बोलेको भन्ने कुरालाई, तुरहीको आवाज भन्ने कुरालाई हामीले यो ठाउँमा भेटाउँदैछौँ। सो यहाँ हामी देख्छौँ कि उसँग बोलेको छ। अनि फेरि यही प्रस्थानको किताब 20 अध्यायको 18 पदमा हामी गएर हेऱ्यौँ भने, अनि जब सारा मानिसहरूले गर्जन र बिजुली र तुरहीको आवाज सुने र पर्वतबाट धुवाँ उठिरहेको देखे, तब तिनीहरू थरथर कापे र टाढै उभिरहे भनेको छ। यहाँ के भनेर इङ्ग्लिसमा भनेको छ, एन्ड वेन अल द पिपल स द थन्डर एन्ड द फ्ल्यासेस अफ लाइटनिङ and the sound of the trumpet and the mountain smoking, the people were afraid and trembling, and they stood far off. अब मोसा चाहिँ त्यो गर्जनसँग बात मार्दैछ, परमेश्वरले मोसालाई गर्जनसँग जवाब दिनु हुँदैछ। तर अरू मानिसहरूको लागि चाहिँ के थियो, त्यो केवल एउटा गर्जन मात्रै थियो। तल बस्ने मानिसहरूको लागि चाहिँ केवल एउटा तुरहीको आवाज मात्रै थियो। तर मोसा जो माथि उक्लिएका थिए, जो परमेश्वरसँग बात मार्दै थियो, उसको लागि चाहिँ त्यो गर्जन थिएन, उसको लागि चाहिँ परमेश्वरको आवाज थियो। त्यो चाहिँ उसको लागि एउटा तुरहीको आवाज मात्रै थिएन, तुरही बजेको साउन्ड मात्रै थिएन, तर त्यो चाहिँ उसँग बोलिरहेको थियो। त्यो चाहिँ उसको लागि एउटा सङ्केत थियो, त्यो चाहिँ एउटा ध्वनि थियो। धेरैपल्ट हामी तुरहीको कुरालाई लिकन हामी चर्च स्केप्टिकल हुन्छौँ। हामी यसलाई नबुझेको कारणले गर्दाखेरि हामी के गर्छौँ भन्दाखेरि चाहिँ यसको हामीले निन्दा गर्छौँ, हामीले ठट्टा गर्छौँ, अनि हामी के भन्छौँ नि, यो आजकल आएछ नयाँ युगको इसाई जोगीहरू भनेकन धेरैजना मान्छेले भन्ने पनि गर्छ है। तर बिब्लिकली हामीले हेऱ्यौँ भने यति बिघ्न तपाईँले बाइबलमा तुरहीको आवाजको तपाईँले प्रमाणलाई भेटाउनुहुन्छ। यहाँ मैले अहिले भर्खर तपाईँलाई प्रस्थानबाट मात्रै देखाउँदैछु, तर तपाईँले टाइम एन्ड अगेन हेर्दै लानुभयो भने तपाईँले थुप्रो यस्तो घटनाहरू देख्नुहुन्छ। तर म तपाईँलाई आज सबैभन्दा एउटा इन्ट्रेस्टिङ पोइन्टमा म लान चाहन्छु, यहोशूको किताबमा, जहाँ चाहिँ एउटा घटना घटेको छ। यहोशूको किताब 6 अध्यायलाई हामीले हेऱ्यौँ भने इजरायलीहरू चाहिँ त्यो यरियोको पर्खालको वरिपरि घुम्दैछ। अब उनीहरू प्रतिज्ञाको देशमा पुगेको छ। यरियो सहरलाई उनीहरूले कब्जा गर्नुपर्ने छ। अनि बाइबलले के भन्छ भन्दाखेरि चाहिँ उनीहरू चाहिँ 7 दिनसम्म चाहिँ त्यो पर्खालको वरिपरि चुपचाप घुम्नु भनेर प्रभुले भन्नुभएको थियो। अनि 7औं दिनको 7औं पल्टमा चाहिँ जब उनीहरूले पुजारीहरूले तुरहीलाई फुकेको सुन्छ, त्यहाँदेखि चाहिँ उनीहरू चर्को स्वरले कराउनु भनेर हामीले त्यो खण्डलाई पढेको छौँ। तर त्यहाँ हामीले एभ्री टाइम त्यो पनि पढ्दै गर्दाखेरि त्यहाँ हामीले एउटा कुरालाई ओभरलुक गर्छौँ। त्यहाँ चाहिँ हामीले ध्यान नदिएर हेरेको कुरा छ, जो आज म तपाईँलाई देखाउन चाहन्छु। यहाँ तपाईँलाई म 6 को 1 देखि नै पढ्न चाहन्छु। त्यस समय इजरायलीहरूको कारणले यरियो बिल्कुलै थुनिएको थियो, कोही भित्र बाहिर गर्न पाउँदैन थियो। तब परमप्रभुले यहोशूलाई भन्नुभयो, हेर, यरियो त्यहाँका राजा र वीर योद्धाहरू समेत मैले तेरो वशमा पारिदिएको छु। तिमीहरूमा लडाकाहरू जति त्यस सहरलाई घेरेर एकचोटि घुमेर आऊ। 6 दिनसम्म तिमीहरूले यसै गर्नु। अब 7 जना पुजारीहरू 7 वटा भेडाका सिङका तुरही सन्दुकका अघि लिएर हिँड्नु, र 7औं दिनमा तिमीहरूले त्यो सहर 7 चोटि घुम्नु र पुजारीहरूले तुरही फुक्नु। अनि जब तिमीहरूले भेडाका सिङका तुरही धेरै बेरसम्म फुक्लान् र तिमीहरूले तुरहीको आवाज सुन्नेछौ, तब सबैजना ठुलो स्वरले काँप्नु, अनि सहरको पर्खाल फेदसम्म ढल्नेछ र हरेक मानिस आफ्नो अघि सिधै बढेर जाउन्। अब यो वचनलाई हामीले कति खेप पढेको हो, अनि यो वचन हामीले हेरेको पनि हो, अनि यसलाई हामीले प्रचार पनि गरेको हो। तर यहाँ हामीले एउटा कुरालाई ओभरलुक गरेको छ।
हामीले नहेरी पठाएको, ध्यान दिएर नहेरेको कुरालाई आज म अलिकति तपाईँको लाइटलाई ल्याउन चाहन्छु। सो यहाँ एउटा घटना घट्दैछ, एउटा ठुलो भिक्ट्री, एउटा ब्याटल सुरु हुनु आँटेको छ, ठुलो युद्ध सुरु हुनु आँटेको छ। अनि त्यो युद्धमा अब पुजारीहरू छ, लडाकाहरू छ। अनि त्यो पुजारीहरू चाहिँ के गर्दैछ, 7 जना पुजारीहरू चाहिँ त्यो सिङको त्यो के भन्छ पशुको सिङको तुरही बोकेर चाहिँ उनीहरू घुम्दैछ 6 दिनसम्म पर्खालको वरिपरि चुपचाप घुम्नु भनेको थियो। 7औं दिनमा पनि उनीहरू 7 पल्ट घुम्नु भनेको थियो, तर 7औं पल्टमा चाहिँ उनीहरूले तुरही फुक्नु भनेर उनीहरूलाई एउटा कमान्ड दिएको थियो। तर इङ्ग्लिसमा यसो भनेर लेखेको छ, तपाईलाई म यो बताउन चाहन्छु। इट shall come to pass when they make a long blast with the ram's horn, and when you hear the trumpet, that all the people shall shout with great shout, and the wall of the city will fall flat, and the people shall go up every man straight before him. यहाँ के भनेको छ भने नि, जब तिनीहरूले भेडाका सिङका तुरै धेरै बेरसम्म फुक्लान्, जब पुजारीहरूले त्यो भेडाको सिङको तुरै धेरै बेरसम्म फुक्लान् भनेको छ। सो त्यो धेरै बेरसम्म फुक्दा त अघि मानिसहरूले सुनिसकेका हुन्छन्, तर त्यहाँ अझै के भन्दैछ, तब तिमीहरूले तुरैको आवाज सुन्ने बित्तिकै, अब यो जुन चाहिँ पुजारीले फुकेको यो जुन चाहिँ भेडाको सिङको जुन चाहिँ तुरही थियो, त्यो एउटा तुरही त्यो पृथ्वीको एउटा के भन्नु, पृथ्वीको पुजारीहरूले तुरही फुक्दैछ, त्यो एउटा साइन थियो। तर त्यो फुक्दै त्यसको बिचमा चाहिँ के भन्दैछ, त्यसको बिचमा चाहिँ तिमीहरूले फेरि एउटा तुरहीको आवाजलाई सुन्छौ भनेको छ। त्यहाँ के भन्दैछ म फेरि पढ्छु, अब तपाईँले बुझ्नुहुन्छ। अनि जब तिमीहरूले भेडाका सिङका तुरही धेरै बेरसम्म फुक्लान्, अनि त्यहाँ एउटा कमा लगाएको छ बाइबलमा, कमा लगाएको छ। अनि के भनेको छ, फुक्लान् तब तिमीहरूले तुरहीको आवाज सुन्ने बित्तिकै। सो यहाँ 2 किसिमको तुरही बजेको छ। एउटा चाहिँ तल पृथ्वीमा पुजारीहरूले त्यो समयमा यरिहो सहरलाई कब्जा गर्ने जुन चाहिँ पुजारीहरू 7 जना पुजारीहरू चाहिँ अगाडि जानु भनिकन निर्देशन दिएको थियो, त्यो पुजारी 7 वटा यहाँ 4 पदमा 7 जना पुजारीहरू 7 वटा भेडाका सिङका तुरही सन्दुकका अघि लिएर हिँड्नु। यो 7 जना पुजारीकोमा 7 वटा भेडाको सिङको तुरही थियो, तर त्यो तुरही त मानिसहरूले धेरै बेरसम्म त्यो फुक्ने बित्तिकै सुनिहाल्ने कुरा हो त्यो त। तर के भन्दैछ भने, तर यहाँ भन्दैछ तब तिमीहरूले तुरहीको आवाज सुन्ने बित्तिकै, त्यहाँ अझै एउटा तुरहीको आवाज छ। इङ्ग्लिसमा पनि त्यही छ, इट shall come to pass when they make a long blast with the ram's horn, and when you hear the sound of the trumpet. सो यो जुन चाहिँ साउन्ड अफ द ट्रम्पेट छ, दुई किसिमको यो आवाज छ यहाँ। एउटा चाहिँ तल पुजारीले भेडाको सिङको तुरै फुक्दैछ, तर अर्को चाहिँ त्यो पुजारीहरूले धेरै बेरसम्म फुकिसकेपछि चाहिँ फेरि एउटा तुरहीको आवाज बज्नेवाला थियो। हो त्यो तुरहीको आवाजमा चाहिँ के गर्नु अरे भन्दाखेरि चाहिँ मान्छेले चाहिँ जोडसँगले कराउनु पर्ने थियो, अनि तिमीहरू त्यति बेला चाहिँ सिधा अगाडि बढ्नु। अनि के हुन्छ, त्यो सहरको पर्खाल चाहिँ एकदमै फ्ल्याट हुन्छ भनेको छ। फ्ल्याट इङ्ग्लिसमा फ्ल्याट भनेको चाहिँ थाक लाग्छ भनेको होइन, त्यो चाहिँ पुरै दब्बिनु, फ्ल्याट हुनु भनेको चाहिँ एकदमै फ्ल्याट लाइनमा, उनीहरूको अगाडि केही पनि रोक्ने सक्ने त्यो थिएन। पर्खाल भित्र लडेको भए पनि त्यो पर्खालको थाक हुन्थ्यो, बाहिर लडेको भए पनि पर्खालको थाक हुन्थ्यो। त्यो पर्खाल एकदमै ठुलो पर्खाल थियो। त्यसमाथि राहाब बेस्याको घर थियो भनेपछि, पर्खालको माथि एउटा घरेटी थियो भनेपछि पर्खाल सानोतिनो पर्खाल थिएन। पर्खालको माथि घर बनिनु भनेको चाहिँ एउटा घरेटी नै भनेको चाहिँ त्यसमा चाहिँ एटलिस्ट 2 वटा ट्रक चाहिँ यसरी ओरदोर कुद्नु सक्थ्यो, त्यत्रो ठुलो पर्खाल थियो। त्यो पर्खाल चाहिँ फ्ल्याट लड्यो भनेको चाहिँ के हो भने चाहिँ त्यो चाहिँ पुरै फ्ल्याट भयो, दबाइदियो। सो त्यो तुरै पुजारीले फुक्दैछ, यता पुजारीले तुरै फुक्दैछ, तर त्यो तुरै लामो निकै बेरसम्म तुरै फुकेपछि चाहिँ फेरि एउटा तुरहीको आवाज त्यहाँ आएको छ। त्यो चाहिँ कुन चाहिँ तुरै थियो भन्दाखेरि चाहिँ त्यो चाहिँ परमेश्वरको यो जुन चाहिँ प्रकाशमा देखेको, प्रकाशको किताब 1 अध्यायको 10 पदको जुन चाहिँ तुरही यूहन्नासँग बोलेको छ। एन्ड आई हर्ड बिहाइन्ड मी अ लाउड भोइस। अहिले मैले मेरो पछाडि एउटा ठुलो आवाजलाई सुने। अनि त्यो आवाज चाहिँ के जस्तो थियो भन्दाखेरि चाहिँ त्यो आवाज चाहिँ तुरहीको जस्तो थियो। सो तपाईँले बुक अफ रेभेलेसनमा हेर्नु भने त्यो तुरहीको आवाज चाहिँ घरिघरि बोलेको छ, घरिघरि एभ्री टाइम। तपाईँले प्रकाशको किताबमा मात्रै तपाईँले 11 पल्ट तुरही फुकेको तपाईँले भेटाउनुहुन्छ रिकर्ड। 11 टाइम्स चाहिँ तुरही फुकेको छ प्रकाश बुक अफ रेभेलेसनमा मात्रै।
सो हरेकपल्ट तुरै फुक्दै गर्दाखेरि केही घटना घटेको छ, केही घटना घटेको छ, केही घटना घटेको छ। धेरैपल्ट हामी नि तुरहीलाई लिकन हामी के हुन्छ भने हामी एकदमै हाम्रो नकारात्मक विचारहरू आउँछ अनि त्यसलाई हामी गलत प्रकारले हामी भन्ने गर्छौँ, हामी त्यसलाई गलत प्रकारले अनुवाद गर्ने गर्छौँ। तर हामीले यहाँ एउटा कुरा देख्यौँ यहाँ यहोशूको घटनामा, जब पृथ्वीको पुजारीहरूले उनीहरूले तुरै फुक्दै थियो, त्यहाँदेखि चाहिँ के भयो, स्वर्गको तुरै पनि त्यहाँ आएर जोडिनु थाल्यो। समथिङ ह्यापन्ड, केही भयो, त्यो साउन्डमा केही छ, त्यो कुरासँग केही जोडेको छ। यो मिस्ट्री चाहिँ यूहन्नाले त्यो दिन उसले बुझ्दैछ। त्यो त एउटा तुरैको आवाज मात्रै होइन रहेछ स्वर्गमा त, त्यो त तुरै त बोल्दो पो रहेछ। अघि हामीले हेऱ्यौँ परमेश्वर त मेघ गर्जनमा मूसासँग बोल्नु हुँदैछ। अरूहरूको लागि चाहिँ बाहिर एकदमै मेघ गर्जन भएको जस्तो सुन्थ्यो, तर मूसाको लागि चाहिँ त्यो आवाज थियो। फेरि हामीले माउन्ट अफ ट्रान्सफिगरेसनमा आएर हेऱ्यौँ भने त्यहाँ के हुन्छ भन्दाखेरि चाहिँ जब यीशु ख्रीष्टको रूप परिवर्तन भयो, मूसा र एलिया आयो, त्यहाँ पनि प्रभु बोल्नु भएको छ, तर अरूहरूले चाहिँ के भन्यो, मेघ गर्जेछ। तर त्यहाँ अरू चेलाहरूले चाहिँ याकुब, पत्रुस, यूहन्नाले चाहिँ के गर्यो, उनीहरूले परमेश्वरको आवाजलाई सुन्यो। तर अरूहरूको लागि चाहिँ के थियो, त्यो एउटा मेघ गर्जन मात्रै थियो। सो कसरी परमेश्वर कम्युनिकेट गर्नुहुन्छ? अब यो बुक अफ रेभलेसनले चाहिँ हामीलाई, प्रकाशको किताबले चाहिँ हामीलाई के बुझाउँछ भन्दाखेरि चाहिँ परमेश्वरले हरेक कुराबाट परमेश्वर बोल्नुहुन्छ, परमेश्वरको तरिका छ। अनि प्रभुले भन्नुभएको छ मेरो तरिका चाहिँ तिमीहरूको तरिका होइन, माई वेज आर नट योर वेज। हामी किन परमेश्वरको कुरालाई प्राय ग्रहण गर्न सक्दैनौँ भन्दाखेरि चाहिँ किनभने परमेश्वरको तरिकाहरूलाई चाहिँ हामीले हाम्रो तरिकाबाट बुझ्ने कोसिस गर्छौँ, हाम्रो तरिकाबाट हामी त्यसलाई हामीले बुझाउने बनाउने कोसिस गर्छौँ। हिजो पनि मैले तपाईँलाई भन्दै थिएँ, भजन सङ्ग्रह 119 को 169 यसो भनेर लेखेको छ, वचन अनुसारको समझ मलाई दिनुहोस् भनेको चाहिँ समझ अनुसारको वचन होइन, वचन अनुसारको समझ। सो जब हामी परमेश्वरलाई वचन अनुसारको समझ माग्छौँ, हामीले यहाँ देख्छौँ यो अचम्मको, मलाई यो खण्डलाई देख्दै गर्दाखेरि मलाई अचम्म लागिरहेको थियो, कसरी परमेश्वर चाहिँ तुरहीद्वारा बोल्नुहुन्छ, कसरी परमेश्वरले मानिससँग कम्युनिकेट गर्न सक्नुहुन्छ, कसरी परमेश्वरले त्यो अब एन्ड डेजमा परमेश्वरको जुन मानिसहरू खडा हुँदैछ, जुन त्यो रेमिनेन्ट जेनेरेसन खडा हुँदैछ, त्यो मान्छे चाहिँ कति सेन्सिटिभ हुनुपर्ने छ। यदि हाम्रो स्पिरिचुअल इयर्सहरू परमेश्वरको कुरालाई सुन्नुलाई ट्युन भएको छैन भने हामीले परमेश्वरले भन्नुभएको कुरा बुझ्दैनौँ। हामी के भन्छौँ, त्यो मेघ गर्जन हो, त्यो त एउटा आवाज मात्रै हो, त्यो त एउटा तुरै फुकेको मात्रै हो भनिकन हामी बुझ्छौँ। तर यदि हाम्रो स्पिरिचुअल इयर्सहरू ट्युन्ड भएको छ, यदि हाम्रो आत्मिकी कानहरू चाहिँ यदि परमेश्वरको आत्माको कुरासँग ट्युन भएको छ भने चाहिँ हामी के गर्न थाल्छौँ, हामी बुझ्न थाल्छौँ। सो त्यस कारणले गर्दाखेरि जब पनि परमेश्वरको आत्माको कार्य त्यो ठाउँमा भइरहेको हुन्छ, धेरैजना मान्छेको लागि चाहिँ उसको समझदेखि बाहिरको कुरा हुन्छ। अनि उसले के गर्छ, त्यो समझदेखि बाहिरको कुरा, उसको समझदेखि बाहिरको कुरा भएको कारणले गर्दाखेरि चाहिँ उसले त्यो कुरालाई विरोध गर्छ। तर यहाँ एउटा वर्डले, एउटा लाइनले नै हामीलाई देखाउँदैछ कि कसरी परमेश्वर चाहिँ बोल्नुहुन्छ। त्यो कुरा फेरि यहोशूको किताब 6 अध्यायको 20 पदमा, यहोशूको किताब 6 अध्यायको 20 पदमा गएर हामीले पढ्यो भने यसो भनेर लेख्छ, सो द पिपल साउटेड व्हेन द प्रिस्ट ब्लू द ट्रम्पेट्स एन्ड इट ह्यापन्ड व्हेन द पिपल हर्ड द साउन्ड अफ द ट्रम्पेट द पिपल साउटेड विथ ग्रेट साउट। जब उनीहरूले त्यो अर्को तुरहीको आवाजलाई सुन्यो, त्यो तुरहीको आवाजलाई सुन्ने बित्तिकै उनीहरूले ठुलो चर्को स्वरले करायो। अनि त्यहाँदेखि चाहिँ के भयो, then the people went into the city, every man straight before him, and they took the city. नेपालीमा पनि पढ्छु म, जब पुजारीहरूले तुरै फुके तब मानिसहरू कराएर तुरैको आवाज सुनिने बित्तिकै जब तिनीहरू ठुलो स्वरले कराए, त्यो पर्खाल फेदसम्मै घरलम्मै ढल्यो। अब हरेक मानिस आफ्नो सिधै अघि बढ्यो र तिनीहरू त्यो सहरमा पसे र त्यो कब्जा गरे। सो यहाँ के छ भन्दाखेरि चाहिँ यूहन्नालाई परमेश्वरले एउटा कुरा सिकाउनु हुँदैछ कि कसरी अब स्वर्गको शक्ति अथवा परमेश्वरको सेना र पृथ्वीको सेना चाहिँ अब मिलेर काम गर्नेवाला छ। त्यो कुराको एउटा जिस्ट, एउटा त्यो कुराको नक्सा दिँदै हुन्छ। किनभने यो कुरालाई अहिले तपाईँले बुझ्न किन जरुरी छ, मलाई हिजो भाइले सोध्नु हुँदै थियो कि
तपाईँले के यो वर्ड बाई वर्ड सिकाउनु हुने होइन, यो फर्स्टको च्याप्टरलाई चाहिँ मैले वर्ड बाई वर्ड सिकाउने कोसिस गरेको, सो द्याट यसको फाउन्डेसनमाथि चाहिँ पछाडि तपाईँले यसको अन्डरस्ट्यान्डिङ तपाईँले बुझोस् भने त्यति बेला चाहिँ वर्ड बाई वर्ड एक्सप्लेन गर्दिनँ त्यो यो वचनहरूलाई म, तर त्यति बेला चाहिँ आज यो वर्ड बाई वर्ड एक्सप्लेन गरेको फाउन्डेसनमाथि चाहिँ म बिल्डअप गर्दै लान्छु। सो म तपाईँलाई के भन्न चाहन्छु भने तपाईँले यो जुन चाहिँ एपिसोड्सहरू हेर्दै हुनुहुन्छ तपाईँले बिचबाट हेर्नु भने तपाईँले सायद बुझ्नुहुन्न होला। सो त्यसले गर्दा म तपाईँलाई भन्छु, तपाईँ ट्युन हुन चाहनुहुन्छ, तपाईँले बुझ्न चाहनुहुन्छ, यो अन्डरस्ट्यान्डिङमा आउन चाहनुहुन्छ भने चाहिँ तपाईँले फर्स्टदेखि नै पहिलो एपिसोडदेखि नै तपाईँले हेर्दै जानुहोस् अनि तपाईँले यो कुरालाई बुझ्दै जानुहुनेछ, यो कुरालाई तपाईँले अझै थाहा पाउँदै जानुहुनेछ। अनि फेरि म तपाईँलाई अर्को ठाउँमा लान चाहन्छु, यहोशूको किताब यहोशू होइन, न्यायकर्ताको किताब 6 अध्यायमा, न्यायकर्ताको किताब 6 अध्यायको 34 पदमा, न्यायकर्ताको किताब 6 अध्यायको 34 पद। तर यो पढ्नुभन्दा अगाडि चाहिँ के यसको पृष्ठभूमि म पढि नै दिनु पर्यो। 25 देखि लिएर 33 सम्म म पढ्छु अनि त्यहाँदेखि चाहिँ हामी 34 पदलाई बुझ्न सक्छौँ। त्यस रात परमप्रभुले गिदोनलाई भन्नुभयो, तेरो बाबुले पालेको जवान साँडे अर्थात् 7 वर्षे दोस्रो चाहिँ साँडेले र तेरो बाबुको बाल देवताको वेदी भत्काइदे, त्यसको छेउमा भएको असेरा देवीको मूर्ति ढालिदे। तब त्यही स्थानमा परमप्रभु तेरो परमेश्वरको निम्ति ठिक ढाँचाको एउटा वेदी बना र त्यो दोस्रो चाहिँ साँडे लिएर तैँले ढालेको असेराको मूर्तिले होम बलि चढा। तब गिदोनले आफ्ना नोकरहरू मध्येका 10 जनालाई लिएर परमप्रभुले तिनलाई भन्नुभए बमोजिम गरे। तिनी आफ्नो पिताका घराना र आफ्नो बन्धु नगरवासीहरूसँग डराउँदै थिए, यसै कारण तिनले यो काम दिउँसो होइन तर राति गरे। जब नगरवासीहरू बिहानै उठे तब तिनीहरूले बाल देवताको वेदी भत्काएको र त्यसको छेउमा भएको असेरा देवीको मूर्ति पनि ढालिएको र गिदोनले बनाएको वेदीमा त्यो दोस्रो चाहिँ साँडे होम बलि चढाएको देखे। तिनीहरू एकाले अर्कोलाई यो कसले गरेको होला भनी सोधपुछ गर्न लागे र धेरै सोधपुछ गर्दा योआसको छोरो गिदोनले गरेको हो भनी पत्ता लाए। तब सहरका मानिसहरूले योआसलाई भने, तिम्रो छोरालाई बाहिर ल्याऊ, त्यसले बालको वेदी भत्काइदिएछ र त्यसको छेउमा भएको असेरा देवीको मूर्ति पनि ढालिदिएछ, त्यो मारिनै पर्छ। जब तिनीहरूले योआसका चारैतिर भिड लागिरहेका थिए तब योआसले यसो भनेर कडा जवाब दिए, तपाईँहरू बाल देवताको पक्षमा कराउनु भएको? बाललाई बचाउने हामीहरूको के काम छ? के हामीहरूको काम हो भनी तपाईँहरू सम्झनुहुन्छ? त्यसको पक्षमा कराउने बिहानसम्म मारिनेछ। तर यदि बाल चाहिँ देवता नै हो रहेछ र त्यसको वेदी कसैले भत्काइदिएको हो भने त्यो आफ्नै लागि आफै बोलोस्। त्यस दिन योआसले गिदोनको नाम यसो भनेर यरुबाल राखिदिए, यस मानिसको विरुद्धमा बाल आफैले लडोस्, किनभने त्यसको वेदी यसैले भत्काइदिएको छ। अनि अब यहाँ 33 पद पढ्नु चाहेको। त्यसपछि सबै मिदानी, अमालेकी र पूर्वका जातिहरू आपसमा दल बाँधे र नदी तरेर इजरायलको बेसीमा छाउनी हाले। तब परमप्रभुको आत्मा गिदोनमाथि आउनुभयो, तिनले तुरै फुके र अबिएज्रीहरू तिनका पछि लाग्नलाई बोलाए। यहाँ के छ भने नि, जब यो सबै घटना भयो, यो घटनामा हामी के देख्छौँ, परमेश्वरले त्यो बाल र असेराको वेदीलाई पल्टाइदिनु भन्नुभयो, किनभने परमेश्वरले गिदोनको जीवनमा केही काम गर्न चाहनुहुन्थ्यो। अनि परमेश्वरले हाम्रो जीवनमा पनि केही काम गर्न चाहनुहुन्छ अनि उहाँले चाहनुहुन्छ कि हामीले बाल र असेराको वेदी चाहिँ हामीले हाम्रो जीवनबाट भत्काएको हुनुपर्छ। अनि गिदोनलाई त्यो भत्काउँदै गर्दाखेरि चाहिँ उसलाई पनि डर लागेको थियो, उसकोमा आँट नै थिएन। अनि यहाँ बाइबलले भन्दैछ उसले के गर्यो, उसको 10 जना नोकरहरूलाई लगिकन उसले त्यो भत्काउँदै गर्दाखेरि सपोज उनीहरूले एट्याक गरिहाल्यो भने पनि उनीहरूबाट उम्किन सकोस् भनिकन उसले डरसरी भत्काएको थियो। तर भोलि बिहानसम्म सबैजनाले थाहा पाइहाल्यो। अनि यो तपाईँले सुनिहाल्नुभयो, मैले यहाँदेखि उता भन्नु पर्दैन, उनीहरूले डिफेन्ड गर्नु खोज्दैछ। अनि गिदोनको बाउले पनि अब के गर्यो, गिदोनको साथमा उभिएको छ त्यति बेला। अनि के भयो, जब त्यो गिदोनले त्यो सबै पल्टायो, उसको बाउको घराना पनि त्यो कुरामा सहमतिमा आयो, त्यति बेला अचानक गिदोनको जीवनमा के भयो भन्दाखेरि एउटा यस्तो सामर्थ्य आयो जुन चाहिँ सामर्थ्य चाहिँ उसकोमा थिएन। अघिबाट चाहिँ प्रभुले के अराए कि उसले के गर्थ्यो, उसले प्रभुसँग साइन मागिहाल्थ्यो, प्रभु तपाईँले नै भन्नुभएको हो भने
यो किन नभएको त्यो किन भएको है, अनि उसले डराउँदै गर्थ्यो, जे कुरा गर्दाखेरि पनि उसले साइन मागिहाल्थ्यो। तर जब यो वेदी पल्टायो, बाइबलले भन्छ 34 पदमा, तब परमप्रभुको आत्मा गिदोनमाथि आउनुभयो र तिनले तुरही फुके भनेको छ। सो परमेश्वरको आत्मा आउने बित्तिकै गिदोनले यहाँ के गरेको रहेछ, एउटा तुरही फुकेको छ। अनि जब उसले त्यो तुरही फुक्यो, अहिलेसम्म त्यो गाउँको मान्छेहरू गिदोनलाई के भन्दै थियो, मार्छौँ हामी यसलाई हामी नाश गर्छौँ भन्ने मान्छेहरू चाहिँ के भयो, अचानक गिदोनको सेनामा उनीहरू के भयो, गिदोनको पछाडि लाग्न आए भनेको छ है। त्यहाँ भनेको छ तिनले तुरै फुके र अबिएज्रीहरू तिनका पछि लाग्नलाई बोलाइए। सो के भयो, परमेश्वरको आत्माले के गर्नुभयो, अब स्टर गर्न थाल्नुभयो। वेदी पल्टायो अनि तुरै फुक्यो, त्यत्तिकै तुरै फुक्छ। कतिजनाले चाहिँ फेरि त्यो तुरैलाई साँच्चै नै एउटा के भन्नु गलत उपयोग गरिरहेको छ। तुरै फुक्दा केही हुनेवाला छ जस्तो। जबसम्म हाम्रो जीवनको वेदी पल्टेको हुँदैन तबसम्म तपाईँले जत्तिकै तुरै फुक्यो भने पनि कसैलाई कान पनि चिलाउनेवाला छैन है। तर यदि हामीले वेदी पल्टाएर हामीले तुरै फुक्छौँ भने चाहिँ त्यो तुरै फुक्ने बित्तिकै लडाकाहरू चाहिँ आफै निस्केर आउन थाल्छ। सो त्यो लडाकाहरू के भयो, आउन थाल्यो, गिदोनको पछाडि आउन थाल्यो। अनि गिदोनले एउटा ठुलो सेना लिकन उसले के गर्यो, यो सबै मिदानीहरूलाई, अमालेकी मिदानी र पूर्वका जति पनि दलहरू थियो उसलाई जितेको छ। उसले आफ्नो आर्मीको साथमा एउटा ठुलो आर्मी आएको थियो। यद्यपि परमेश्वरले त्यसलाई स्क्यान गर्नुभयो, छान्नुभयो अनि गिदोनलाई एउटा सानो 1% मात्रै, त्यहाँ 32,000देखि उसकोमा केवल 300 जना मान्छे मात्रै, 1% मात्रै रहेको थियो। तर त्यही 1%लाई लिकन परमेश्वरले के गर्नुभयो, त्यो लडाइँलाई जित्नुभयो। अनि त्यहाँ पनि हामी देख्छौँ, त्यहाँ पनि हामी तुरहीले काम गरेको देख्छौँ। अनि भजन सङ्ग्रह 47को 5 पदमा म यो एक दुईवटा रेफरेन्स तपाईँलाई दिन चाहन्छु यो तुरहीलाई लिकन, सो द्याट हामी पछाडि जाँदाखेरि जब तुरहीको अध्ययन गर्छौँ हामी अझै बुझ्न सकौँ। भजन सङ्ग्रह 47को 5मा यसो भनेर लेखेको छ, परमेश्वर जय जयकारको ध्वनि साथ र परमप्रभु तुरहीको स्वरमा मासतिर जानुभएको छ। परमेश्वरको सारा पृथ्वीका परमेश्वरको प्रशंसा के गर्दैछ, यहाँ भन्दैछ परमेश्वर चाहिँ जय जयकारको ध्वनि साथ र परमप्रभुको तुरहीको स्वरमा मासतिर जानुभएको छ। प्रभु यीशु ख्रीष्ट फेरि फर्केर आउनु हुँदाखेरि पनि उहाँ तुरहीको आवाजमा नै आउनुहुन्छ। अनि हामीले चर्चले चाहिँ यो कुरालाई बुझ्न जरुरी छ। भजन सङ्ग्रह 81को 3, 81को 3 पदलाई हामीले गएर पढ्यो भने त्यहाँ के लेखेको छ त्यसलाई पनि हामी पढ्छौँ। भजन सङ्ग्रह 81को 3 पदमा यसो भनेर लेखेको छ, औँसीमा चन्द्रमामा तुरही बजाऊ, पूर्णिमामा र हाम्रो ठुलो चाडको दिनमा। यहाँ भन्दैछ ब्लो द ट्रम्पेट एट द न्यू मुन, एट द फुल मुन, एट आवर फिस्ट डे। सो तुरही चाहिँ के गर, तिमीले न्यू मुनमा, फुल मुनमा अनि के गर, तिमीले पर्वको दिनमा। सो एउटा चाड नै बाइबलमा छ तुरहीको चाड, जसलाई हामी यम किपुर भनेर, हामी त्यसलाई रोश हसाना, यम किपुर होइन, रोश हसाना भनिकन हामी चिन्छौँ, जो चाहिँ के हो, तुरहीको चाड हो। अनि त्यो कुरा चाहिँ फेरि यहाँ भजन सङ्ग्रह 81को 3 पदमा पनि लेखेको छ। अनि सँगसँगै भजन सङ्ग्रह 150को 3 पदमा पनि के भनेर लेखेको छ, परमेश्वरलाई तुरहीको चर्को आवाजमा अनि बिनाको आवाजमा परमेश्वरलाई के गर, प्रशंसा गर, चर्को आवाजमा है, विथ प्रेज हिम विथ द ट्रम्पेट साउन्ड। अनि तुरहीको आवाजमा चाहिँ उहाँलाई के गर, प्रशंसा गर भनिकन लेखेको छ। म त्यसलाई पनि नेपालीमै पढिदिनु पर्यो। भजन सङ्ग्रह 150को 3 पदमा यसो भने, तुरहीको स्वरले उहाँको प्रशंसा गर, सितार बिना बजाएर उहाँको प्रशंसा गर, अनि खैजडी बजाएर नाच्दै उहाँको प्रशंसा गर, तार बाजा र बाँसुरी बजाएर उहाँको प्रशंसा गर, साह्रो बज्ने झ्यालीहरू बजाएर उहाँको प्रशंसा गर, चर्को स्वरले बज्ने झ्यालीहरू बजाएर उहाँको प्रशंसा गर। परमेश्वरको प्रशंसा कसरी गर्नु भनिकन यहाँ परमेश्वरको वचनले हामीलाई बताएको छ। तुरहीको कुरा है। यहाँ फेरि इजिकियलको किताब 33 अध्यायको 6 पदमा, इजिकियलको किताब 33 अध्यायको 6 पदमा पनि म तपाईँलाई पढ्नु पर्यो। त्यहाँ पनि के भनेर लेखेको छ, यसो भनेर लेखेको छ, तर यदि शत्रुलाई आइरहेको देखेर पनि त्यो पहरादारले तुरै बजाएन अथवा मानिसहरूलाई चेतावनी दिएन भने त मारिने कुनै पनि मानिस आफ्नो सबै पाप सहित मर्छै मर्छ, तर पहरादारलाई नै त्यसको मृत्युको जवाबदेही तुल्याउँछ। त्यहाँ पनि हामीले तुरहीको आवाजलाई हामी देख्छौँ। सो यो बुक अफ रेभेलेसनलाई चाहिँ हामी के देख्छौँ भने त्यो बुक अफ रेभेलेसनमा तुरही उसँग बोल्दैछ। त्यो भनेको चाहिँ हामीले
तुरै ल्याएर जतासुकै फुक्दै हिँड्नु भनेको पनि होइन। तर हामीले यहोशूको घटनाबाट हामीले भेटायौँ कि जब पृथ्वीको पुजारीहरूले तुरै फुके त्यति बेला स्वर्गको तुरैको आवाज पनि खोलिएको छ। यसले हामीलाई त्यहाँ एउटा सम्बन्ध, त्यहाँ एउटा रिलेसनलाई देखाउँछ, अनि यूहन्नासँग पनि तुरही नै बोलेको छ। फेरि योवेलको किताब 2:1 पनि भनेको छ, तिमीले के गर, सियोनमा तुरही फुक भनेको छ। सियोनमा नरसिंह भनेको छ नेपालीमा चाहिँ, तर इङ्ग्लिसमा चाहिँ के भनेको छ, ब्लो अ ट्रम्पेट इन द जायोन। त्यो सियोनमा चाहिँ तिमीले के गर, एउटा तुरही फुक। अनि के भन्दैछ, मेरो पवित्र पर्वतमा जगाउको ध्वनि बजाऊ, देशका सारा बासिन्दाहरू थरथर कामुन्, किनकि परमप्रभुको दिन आउँदैछ, त्यो दिन नजिकै छ। यसकै 15 पनि भनेको छ, सियोनमा तुरै फुक, उपवासको दिन अलग गर, महापवित्र सभा बोलाऊ। सो उपवासको दिन बोलाउनु, महासभा बोलाउनु पनि एउटा तुरै फुकेको एउटा साइन रहेछ। सो त्यो चाहिँ लिटरली तुरै मात्रै फुक्नु भनेको होइन, तर त्यो तुरहीले चाहिँ के गर्छ, जब पनि तुरै फुकिन्छ तब त्यसले चाहिँ एउटा सङ्केत दिन्छ, यसले चाहिँ एउटा जगाउ ध्वनि दिन्छ। अनि त्यो जगाउ ध्वनि चाहिँ के रहेछ भन्दाखेरि चाहिँ त्यो चाहिँ उपवास रहेछ, त्यो चाहिँ महासभा रहेछ। सो त्यो कुरा चाहिँ अब स्वर्गले हामीलाई अर्डेन गरेको कुरा। सो परमेश्वरको वचनमा हामीले हेऱ्यौँ भने फेरि 1 कोरिन्थी 15:52 पनि के भनेको छ, 1 कोरिन्थी, म यो रेफरेन्सेसहरूलाई चाहिँ तपाईँलाई पढिदिन पर्यो, अनि तपाईँले यो रेफरेन्सेसहरूलाई कोट गर्न लेखिराख्नुहोस्, अनि तपाईँले अझै आफ्नो व्यक्तिगत अध्ययनमा पनि अध्ययन गर्नुहोस्। 15:52 यसो भनेर लेखेको छ, एकै क्षणमा, आँखाको एक निमेषमा, तुरहीको आखिरी आवाजमा, किनभने तुरही बज्नेछ र मरेकाहरू अविनाशी रूपमा बिउताइनेछ, जो हाम्रो चाहिँ परिवर्तन हुनेछ। सो मरेकाहरू पनि तुरहीको आवाजमा उनीहरू बिउताइन्छ, अनि जिउँदोहरूको चाहिँ परिवर्तन हुन्छ त्यो तुरहीको आवाजमा। सो यो कुरालाई हामीले देख्छौँ। सो हामीले एभ्री टाइम हामीले के देख्छौँ भने तुरहीको आवाजलाई यहाँ मेन्सन गरेको मैले अहिले जति पनि हेरेँ, मैले तपाईँलाई बताएँ यो खण्डमा, यो एपिसोडमा तुरहीको आवाजको बारेमा बताएँ। अनि मैले के भन्न खोजेको भन्दाखेरि चाहिँ, अथवा यो वचनमा के भनेर लेखेको छ भन्दाखेरि चाहिँ, त्यो तुरहीको आवाज उसँग बोल्यो, अनि यो तुरहीको आवाज आज हामीसँग पनि बोल्न चाहनुहुन्छ। सो आज हामीले यो वचनलाई सिकेका छौँ। सो परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले तपाईँहरू सबैजनालाई आशीर्वाद दिनुभएको होस्। म सानो प्रार्थना तपाईँसँग गर्न चाहन्छु। प्रभु, म यस घडी प्रार्थना गर्छु, आज हामीले जसरी प्रभु यूहन्नाले त्यो तुरहीको आवाजलाई सुन्यो प्रभु, अनि उसँग बोलेको उसले त्यो दिनदेखि सुन्न थाल्यो प्रभु, अनि तपाईँको रेभलेसन उसको जीवनमा सुरु भयो। यसरी नै प्रभु आज त्यो तुरहीलाई प्रभु हाम्रो जीवनमा हामीले साँच्चै नै बजाउन पर्ने, सियोनमा तुरही बजाउन पर्ने, हामी भित्र पनि त्यो जगाउको ध्वनि प्रभु अब सुरु भएको होस् भनिकन म प्रार्थना गर्छु। यो दिनहरूमा जसरी प्रभु तपाईँले धेरैजनालाई यो आवाजहरू पठाइराख्नु भएको छ, यो आवाजलाई सुनिकन पवित्र आत्मा त्यत्तिकै ढुक्कसँगले बस्ने होइन, तर जसरी योवेलको किताबमा लेखेको छ, पवित्र महासभा बोलाऊ, उपवासको दिनहरू घोषणा गर भनिकन प्रभु त्यसरी नै आज तपाईँको छोराछोरीहरू अब गर्न सकोस् प्रभु, भेला हुन सकोस्। अनि त्यो तुरहीको आवाजमा जस्तै तपाईँ माथि जानुभएको छ, एक दिन फेरि तुरहीको आवाजमा आउनुहुन्छ। पवित्र आत्मा हाम्रो हृदय अनि हाम्रो प्राण, हाम्रो शरीर, हाम्रो जीवन यसरी नै तयारी भएको होस्। धन्यवाद प्रभु आजको यो वचनको लागि। जतिजनाले वचनलाई सुनेको जीवनमा प्रभु यो वचनले ठुलो प्रभु साँच्चै नै परिवर्तन अनि ठुलो रेभलेसन खोलिदिएको होस्। धन्यवाद। सबै बिन्ती माग्छु पुत्र प्रभु यीशु ख्रीष्टको जिउँदो अनि पवित्र नामको बाटोले, आमेन। जय मसीह।